नमस्ते पुन फ्यामिली च्यानलमा स्वागत छ। आज चाहिँ मैले सजिलो छिटो मिठो अन्डा करीको रेसिपी लिएर आएको छु। अन्डा करी बनाउनको लागि चाहिने सामग्री: उसिनेको आलु, उसिनेको अन्डा, स्वाद अनुसारको नुन, ल्वाङ र सुकमेल, गोलभेडा, मसिनो गरेर काटेको खुर्सानी, करी मसला, बेसार, तेजपत्ता र मसला, अदुवा र लसुनको पेस्ट हालेर बनाउँदैछु। मैले लसुन र अदुवाको पेस्ट बनाउँदैछु। उसिनेको आलुलाई मसिनो गरेर टुक्र्याउने। अन्डा फ्राई गर्नको लागि अलिकति तेल राखे। अन्डालाई रातो हुने गरेर फ्राई गर्ने। अब करी बनाउँदैछु र ताटेको तेलमा मैले जिरालाई फ्राई गरेँ। त्यसपछि ल्वाङ सुकमेललाई राखेँ। तेजपत्तालाई राखेँ। प्याज रातो हुने गरेर फ्राई गरेँ। गरेर काटेको हरियो खुर्सानीलाई एड गरेँ। लसुनको पेस्टलाई पनि एड गरेँ। अब बेसार एड गरेँ। करी मसला एड गरेँ। अब चाहिँ फ्रेस टमाटोलाई पेस्ट गरेर लिएको छु। गरेर टुक्राएको आलुलाई राखेँ। यसलाई 4-5 मिनट जति छोपेर पकाउने। आवश्यकता अनुसार पानी राख्ने। अब स्वाद अनुसारको नुन राख्ने। अब अन्डालाई एड गरे। आज हामीले अन्डा करीसँग भात खाँदैछौँ र आज ठ्याक्क मेसो परेको छ। मेरो दिदी आज मधेसबाट आउनुभएको छ। ठ्याक्क एक सालमा भेट भयो। खुसी पनि लागेको छ। अन्डा करीसँगै भात, साग, अचार, सलाद, दही खाँदैछौँ। ल अब सुरु गरौँ नि त खाना।
काँचोको अन्डा त मिठो भएर चाहिँ त्यस्तै भएको रहेछ। कस्तो लाग्यो हजुरलाई? हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला। भात लिनु हुन्छ कि भयो अलिकति पिरो भयो मैले किन हुन्छ अब मिठो लाउँ
Thank you.